खोटाङ र सम्भव सभाका कम्पोजरले यहाँ हाम्रो पछाडि पट्टि सम्पर्क गर्दिनु होला गाइसनको लागि सङ्घका सभाको टिम म्यानेजर अथवा टिम कोच पछाडि पनि सम्पर्क गरिदिनु होला घुम्ने काम चाहिँ हेरे रे इस्टे हान पुड्का अ आइ आ फेरि हान ए हेरे डन्डङ हान हान अर्कोले पछाडिकोले लामो ए तेरिका खुट्टा चाहिँ राम्रो हेरेर हेरेर हान्न नै खुट्टा चाहिँ उठाउने काम नगर्ने हानिहाल्नु नि खुट्टा उठाएपछि आउनु नदिनु नि छेउमा फेरि अब नदिनु नि फेरि के गर्नु हानेको होला स्टेपिङ हान्नै पछाडिकोले हेर्न ए दामी ए तल हान्दैछ ला दामी ओए हान्नै ला हान्नै खाली भएको बेला त बाहिर अन्त भित्र बस्ने हान्नै खाली छ हानिहाल न ए हान्नै
कति बाहिर आको होला के गरेको होला ल के गर्छ गर्छ हौ हानि आला न ठक्क आले उल्लै त ए बाजेले त निकाल्दि हाल्नु